बीबीसी नेपाली सेवाको साँझपखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा मुद्दा विचाराधीन रहँदा अदालत र कानुन व्यवसायीबारे विवादास्पद अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्री ओली विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा, विचार नपुर्याएर बोल्दाखेरि प्रशासन र यसमा नै असहज अवस्था उहाँले त्यो बोलीले बनाउनु भएको भएर अदालतको अवहेलनामा मैले मुद्दा लिएर गएको। हिउँदमा केटु हिमालको सफल आरोहणपछि स्वदेश फर्केको नेपाली टोलीको काठमाडौँमा भव्य स्वागत। टोली नेता भन्छन्, एभ्रीबडी इन द टिम मेम्बर्सले आफ्नो ज्यानको बाजी राखेर भित्र आफ्नो हड्डीसम्म चाहिँ म चाहिँ यो देशको लागि गर्छु भनेर नभएको भए यो मिसन पुरै हुन्थेन। र अन्तर्राष्ट्रिय प्रसङ्गमा पूर्व सहमति अनुसार कोभिड खोप उपलब्ध गराउन उत्पादक कम्पनीहरूलाई युरोपेली सङ्घको चेतावनी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। युरोपेली आयोगकी अध्यक्षले कोरोना भाइरसको खोप उत्पादकहरूले बाचा गरे अनुसार खोपको आपूर्ति गर्नुपर्ने भन्दै चेतावनी दिएकी छन्। खोप उत्पादकहरूले आपूर्तिमा कटौती गर्ने भन्नेबारे विवाद बढ़िरहेका बेला आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायनले यस्तो चेतावनी दिएकी हुन्। विश्व आर्थिक मञ्चको भर्चुअल बैठकमा उनले भनिन्, Europe invested billions कोभिड-19 को खोप विकासका लागि युरोपेली संघले अरबौं युरो लगानी गरेको छ र उत्पादकहरूले खोप उपलब्ध गराएर त्यसको सम्मान गर्नुपर्छ। युरोपेली आयोगकी अध्यक्षको भनाई। दुईवटा प्रमुख खोप उत्पादक एस्ट्राजेनेका र फाइजर बायोएनटेक दुवै उत्पादक कम्पनीले आफूले युरोपेली संघलाई आपूर्ति गर्ने भनेको खोप संख्यामा कटौती गर्ने घोषणा गरिसकेका छन्। भारतको राजधानी दिल्लीमा कृषिमा सुधारको माग गर्दै आन्दोलनमा उत्रिएका 10,000 किसानहरूको प्रदर्शनका क्रममा आज हिंसात्मक घटना भएका छन्। प्रहरीले प्रदर्शनमा सहभागी किसानहरूमाथि अश्रु ग्यास प्रहार गरेको थियो भने भिडन्तका क्रममा एकजना किसानको ज्यान गएको छ। दिल्लीको ऐतिहासिक लाल किल्लाको पर्खालमा चढेका किसानहरूलाई प्रहरीले हटाउन खोजेको बताइएको छ। आज भारतमा गणतन्त्र दिवसका अवसरमा गरिएको कार्यक्रममा किसानहरू प्रहरीको अवज्ञा तोडेर प्रवेश गरेपछि झडपका घटना भएका हुन्। किसानहरूले कृषि सम्बन्धी कानून रद्द गरिनुपर्ने माग राखेर आन्दोलन जारी राखेका हुन्। बीबीसीकी योगिता लिमेय भन्छिन्, कानूनमा गरिएका परिवर्तनले आफूमाथि शोषण गर्न निजी कम्पनीहरूलाई बाटो खोलिदिने डर प्रदर्शनकारीहरूलाई छ र त्यसको विरोधमा उनीहरू महिनौंदेखि आन्दोलन गर्दै आएका छन्। बीबीसीकी योगिता लिमेयको भनाई। इटलीका प्रधानमन्त्री जुजेप्पे कोन्टेले कोरोना भाइरस महामारी नियन्त्रण गर्न नसकेको भन्दै आलोचना भएपछि औपचारिक रूपमा राजीनामा दिएका छन्। सिनेटमा स्पष्ट बहुमत हात पार्न नसकेका प्रधानमन्त्री कोन्टेले राष्ट्रपतिबाट अर्को बलियो सरकार गठन गर्ने अनुमति पाउने अपेक्षा गरेका छन्। त्यसबारे राष्ट्रपतिले पार्टीका नेताहरूसँग परामर्श गर्नेछन्। गत साता कोन्टे तल्लो सदनमा अविश्वासको प्रस्तावबाट जोगिन सफल भएका थिए। सिनेटमा उनले आफ्नो पक्षमा समर्थन जुटाउन सके पनि स्पष्ट बहुमत भने पाएनन्। तपाई बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। विश्व स्वास्थ्य संगठनले ब्रिटेन, साउथ अफ्रिका र ब्राजिलमा देखिएको कोरोना भाइरसको नयाँ प्रकारले अहिले वितरण भइरहेको खोपको प्रभावकारितालाई असर गर्छ कि गर्दैन भन्ने बारे आफ्नो चासो रहेको जनाएको छ। संगठनको खोप विभागकी प्रमुख केट ओब्रायनले बीबीसीसँग बोल्दै आफूहरूले वितरणहरूको मूल्याङ्कन र सम्भावित समायोजन गर्न आवश्यक सहायताका लागि काम गरिरहेको जनाएकी छन्। प्राध्यापक ओब्रायनले खोपको समयावधिका लागि केही समय पर्खेर हेर्नुपर्ने कुरा स्वीकार गरिन्। थाइल्याण्डको संसदले पहिलो 3 महिनाभित्र गर्भपतन गर्न अनुमति दिने पक्षमा मतदान गरेको छ। यसअघि गर्भपतन जहिले गरे पनि धेरैजसो गैर कानूनी मानिन्थ्यो र गर्भपतन गरेका महिलालाई 3 वर्षसम्म जेल सजाय हुने व्यवस्था थियो। अब पनि 3 महिनापछि गर्भपतन गरेमा कडा सजाय हुने व्यवस्था कायमै छ। थाइल्याण्डको संवैधानिक अदालतले गत वर्ष गर्भपतन माथिको प्रतिबन्धले महिलाको मानवाधिकार उल्लङ्घन गरेको फैसला सुनाएको थियो। उक्त फैसलापछि कानूनमा परिवर्तन ल्याउन 1 वर्ष लागेको हो। अधिकारवादी समूहहरूले गर्भपतन गर्न पाउने गरी मतदान गरेकोमा संसदको मतको स्वागत गरेका छन्, तर कानूनमा पर्याप्त सकारात्मक परिवर्तन भने नभएको बताएका छन्। र द फिलिपिन्सका राष्ट्रपति रोड्रिगो दुतेर्ते 10 महिनामा पहिलो पटक बालबालिकालाई घरबाट बाहिर निस्कन दिने योजनाबाट पछि हटेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। आफू विरुद्धको मुद्दा विचाराधीन रहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा दिएका कतिपय अभिव्यक्तिले अदालतको अवहेलना गरेको भन्दै परेका 2वटा मुद्दा सर्वोच्च अदालतले आज दर्ता गरेको छ। वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले फरक बेहोरा सहित मुद्दा दर्ता गराएका हुन्। प्रतिनिधि सभा विघटन या त त्यस विरुद्ध प्रधानमन्त्रीलाई विपक्षी बनाइएका करिब 1 दर्जन भन्दा बढी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छन्। यस्तो बेला प्रधानमन्त्रीले कहिले अदालतले यस्तो फैसला गर्छ भनेर ठोकुवा गर्ने त कहिले बहस गर्ने वरिष्ठ अधिवक्ताहरूमाथि हल्का टिप्पणी गरेकाले अवहेलनाको मुद्दा दर्ता गर्नु परेको अधिवक्ता नेउपानेले बीबीसी नेपालीलाई बताए। मुद्दाकै कुरा पनि उहाँले जो बाहिर बोलेर एउटा अदालतलाई पनि विवादित बनाउनु भएको छ र प्रधानमन्त्री जस्तो व्यक्तिले के बोल्ने के नबोल्ने विचार नपुर्याएर बोल्दाखेरि प्रशासन र यसमा नै असहज अवस्था उहाँले त्यो बोलीले बनाउनु भएको भएर अदालतको अवहेलनामा मैले मुद्दा लिएर गएको। प्रधानमन्त्री ओलीले केही दिन अघि एउटा कार्यक्रममा 94 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा बहस गरेको विषयमा निन्दायुक्त टिप्पणी गरेको उनीहरूको दाबी रहेको छ। उक्त कार्यक्रममा प्रधानमन्त्रीले एकजना बाजे वकिललाई सर्वोच्च लगेर तमासा देखाएछन् भनेर टिप्पणी गरेका थिए। त्यस्तो टिप्पणी गरेको केही समय पहिला प्रधानमन्त्रीले धनगढीमा आयोजित अर्को कार्यक्रममा आफूलाई विपक्षी बनाइएको मुद्दामा सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्दैन, चुनावको तयारी गर्नुस् भन्ने अभिव्यक्ति दिएका थिए। त्यस्तो अभिव्यक्ति अशोभनीय भएको पूर्व प्रधान न्यायाधीश लगायत संविधानविदहरूले बताउँदै आएका छन्। यसअघि पनि बहालवाला प्रधानमन्त्री विरुद्ध अवहेलना मुद्दा दर्ता भएका दृष्टान्तहरू छन्। अर्को विषय, पाकिस्तान स्थित विश्वको दोस्रो सर्वोच्च शिखर केटुको ह्युदियाममा सफल आरोहण गरेर कीर्तिमान कायम गरी स्वदेश फर्केका नेपाली पर्वतारोहीहरूले आरोहण मार्फत आफूहरूले एकताको सन्देश दिएको बताएका छन्। आज स्वदेश फर्किएका उनीहरूले आफ्नो आरोहणमा नेपाल सरकारको कुनै किसिमको सहयोग नरहेकोमा दुखेसो पनि पोखेका छन्। विश्व कीर्तिमान राखेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीले टोलीलाई बधाई दिएकी छन् भने प्रधानमन्त्रीले उनीहरूलाई सम्मान गरेका छन्। एक रिपोर्ट। निकै कठिन मानिएको केटु हिमालको सफल आरोहण लगत्तै अन्तर्राष्ट्रिय रूपमै प्रशंसा पाएको नेपाली पर्वतारोहीको टोलीले काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत पाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पर्वतारोहीहरूको टोलीलाई बालुवाटार स्थित आफ्नो निवासमा सम्मान गरेका छन्। यसअघि पर्वतारोहीहरूलाई पर्यटन विभाग, नेपाल पर्यटन बोर्ड, नेपाल पर्वतारोहण सङ्घ तथा पर्यटन क्षेत्रका अन्य संस्थाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत तथा सम्मान गरेका थिए। विमानस्थलबाट नेपाली झण्डा सहित मोटरसाइकल र्याली गरी काठमाडौँका विभिन्न स्थानमा उनीहरूलाई परिक्रमा गराइएको थियो। आजै आयोजित एक कार्यक्रममा टोली नेता निर्मल पूर्जाले भने, अहिले यो अपर्च्युनिटी आयो वर्ल्डमा एज अ टिम 10 जनाले वर्ल्डमा चाहिँ नेपाललाई चाहिँ एकचोटि फेरि विश्व म्यापमा ल्यायौँ हामीले। वी डिड इट। एभ्रीबडी इन द टिम मेम्बर्सले आफ्नो ज्यानको बाजी राखेर भित्र आफ्नो हड्डीसम्म चाहिँ म चाहिँ यो देशको लागि गर्छु भनेर नभएको भए यो मिसन पुरै हुन्थेन। गत माघ 3 गते अपराह्न पाकिस्तान र चीनको सीमामा अवस्थित संसारकै दोस्रो अग्लो शिखरमा उनीहरू पुगेका थिए। आरोहणका लागि 10 जना नेपाली सुरुमा फरक दलमा समावेश भए पनि पछि नेपालको नाममा कीर्तिमान कायम गर्न भन्दै उनीहरूले एउटै टोली बनाएका थिए। संसारमा भएका 8000 मिटर भन्दा अग्ला 14 शिखर मध्ये केटु हिउँदमा आरोहण गर्न सबैभन्दा कठिन मानिन्छ। नेपाली कांग्रेसका नेताहरूले आफूलाई बागमती र प्रदेश नम्बर 1 मध्ये एउटामा मुख्यमन्त्री दिन नेकपाका दुवै पक्ष तयार रहेको संकेत दिएको बताएका छन्। प्रचण्ड र माधव नेपाल समूहका एक नेताले पनि आफ्नो पक्षबाट कांग्रेससँग त्यस विषयमा कुरा भएको बताए। प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताका अनुसार नेपाली कांग्रेस सहितका दलसँग कुराकानी गर्न प्रदेश तहमै निर्देशन दिइएको बताए। बीबीसी न्यूज नेपालीका लागि साथी शरद केसीले तयार पारेको यो रिपोर्ट सुनौ। नेकपा भित्रैबाट दुई प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव आएपछि संकटमा परेको सरकार जोगाउन वा नयाँ बनाउन दुवै पक्षले कांग्रेसको साथ जुटाउनु पर्ने देखिन्छ। नेपाली कांग्रेसका नेता नवीन्द्र राज जोशीका अनुसार केही दिन अघि सभापति शेरबहादुर देउवाले दुवै प्रदेशका केन्द्रीय सदस्य र नेताहरूसँग प्रदेशहरूमा सम्भावित समीकरणबारे परामर्श गरेका थिए। बागमती प्रदेश बारेको छलफलमा सहभागी उनले भने, पार्टीको हित कसरी हुन्छ त्यो पनि सोच्नुहोस्, त्यसलाई त गर्न मिल्दैन भन्ने कुरामा चाहिँ त्यही हो। दुवै पक्षले दिन तयार छन् जस्तो सुनिन्छ हैन। सभापति देउवासँग छलफलमा सहभागी अर्का नेता प्रकाश शरण महतका अनुसार धेरै नेताहरूले
पार्टी हित हेर्ने नै भनेको बताए। कांग्रेस नेताहरूका अनुसार नेकपाको ओली समूहले बागमती प्रदेश छाडेर प्रदेश 1 मा समर्थन खोजिरहेको छ, तर नेता सुभाष नेमुवाङले त्यसबारे थाहा नभएको बताए। थाहा भएन, त्यो तलै मुख्यमन्त्रीले अनि मुख्यमन्त्रीको आफ्नो टिमले नेपाली कांग्रेस लगायत सबैसँग कुरा गर्ने भन्ने छ, उहाँहरूले नै कुरा गरिराख्नु होला। नेत्री अष्टलक्ष्मी साकेलाई मुख्यमन्त्रीको रूपमा प्रस्ताव गर्दै बागमती प्रदेश सभामा प्रस्तुत अविश्वास प्रस्तावमा आउँदो साताबाट छलफल हुँदैछ। कांग्रेस नेताहरूका अनुसार प्रचण्ड र माधव कुमार नेपालको समूह भने बागमती लिएर प्रदेश नम्बर 1 को मुख्यमन्त्री कांग्रेसलाई दिन तयार देखिएको छ। प्रचण्ड पक्षका नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले गण्डकी र लुम्बिनी प्रदेशमा पनि मिलेर सरकार बनाउन सकिने भन्दै कांग्रेससँग सल्लाह गरौँ न भन्ने प्रस्ताव राखेको जानकारी दिए। अहिले नेपाली कांग्रेससँग सहकार गरेर जाने पक्षमा चाहिँ छौँ, त्यसको निम्ति अलिकति अझै लचकता पोषण गर्नु पनि हामी तयार छौँ भने चाहिँ हो। त्यो भनेको प्याकेजमै गर्नु पर्यो, चारवटै प्रदेशको चारवटै गर्नु राम्रो हुन्छ भन्ने हो। अब होइन चारवटा नगरौँ, अहिले 2टा माथि पहिला गरिहालौँ भन्ने हो भने पनि सल्लाह गर्नै नसकिने कुरा त भएन। सम्भवतः आफ्नो राजनीतिक अप्ठ्यारो र सम्भावित परिणामलाई ख्याल गरेरै दलहरूले अविश्वास प्रस्ताव टुङ्गो लगाउने प्रक्रियालाई लम्ब्याइरहेको ठानिएको छ। अब सुनौ तपाईहरूले नै पठाएका प्रतिक्रिया। प्रस्तुतिमा साथ दिँदैछिन् साथी विनिता दाहाल। विश्वको दोस्रो सर्वोच्च शिखर माउन्ट केटुको हिउँदमा पहिलो पटक सफल आरोहण गरेर फर्किएका पर्वतारोहीहरूले नेपालमा न्यानो स्वागत पाएका छन्। पर्वतारोहणको क्षेत्रमा ठूलो मानिएको उनीहरूको उपलब्धिबारे तपाईको धारणा के छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। प्राप्त जवाफ मध्ये केहीलाई हामीले समेटेका छौं। ट्विटरमा सुमन भण्डारी लेख्छन्, जे गरे पर्वतारोहीहरूले देशको शिर उँचो राख्ने काम गरे, बधाई छ सम्पूर्ण टोलीलाई। आफूलाई विजय मात्र भनेर चिनाउने अर्को ट्विटर प्रयोगकर्ताले लेखेका छन्, यो हामी सबै नेपालीका लागि एकदमै गौरवमय र स्मरणीय क्षण हो। पर्वतारोहण क्षेत्रमा प्राय नेपालीहरू विदेशीलाई हिमाल चढ्न सहायकको रूपमा चिनिने गरेको पृष्ठभूमिमा हिउँदयाममा केटु हिमालको पहिलो पटकमै सफल आरोहणले नेपालीहरू पर्वतारोहण क्षेत्रमा विश्वमै विशिष्ट छन् भन्ने देखाएको छ। हाम्रो फेसबुक पेजमा दनुरी शेर्पाको मत छ, केटु हिमालको सफल आरोहणले नेपालीहरू विश्वमा थप चिनिएका छन्। जस्तो सुकै समस्यासँग जुझ्न नेपालीहरू सक्षम छन् भन्ने सन्देश विश्व सामु पुगेको छ। नेपाल सरकारले हिमाल आरोहण गरी कीर्तिमान राख्ने शेर्पा समुदायलाई अझै पनि उपेक्षा गरिरहेको छ। शेर्पा समुदाय र हिमाल आरोहण गर्ने व्यक्तिहरूले आफ्नो मात्रै कीर्तिमान राखेनन्, देशको नाम पनि विश्व सामु राखे। सरकारले पनि उनीहरूलाई उचित सम्मान एवं सेवा सुविधा दिन कुनै कन्जुसियाई गर्नु हुँदैन। सम्वेद शर्मा चापागाईले लेखेका छन्, उनीहरू स्वयंको स्वर्णिम सफलता हो। आरोहणमा रुचि राख्ने विश्वका आरोही समुदायमा देश र नेपाली आरोहीहरूको थप शौर्य र साहसमा अभिवृद्धि भएको छ जस्तो लागेको छ। विशेष गरी केटु हिमाल आरोहणका लागि निकै कठिन मानिन्छ। त्यसैले धेरै पटक प्रयास हुँदाहुँदै कोही पनि हिउँदमा चुचुरोमा पुग्न सकेका थिएनन्, तर नेपाली टोली केटुको चुचुरोमा पुग्न सफल भयो। बधाई छ सम्पूर्ण टोलीलाई, जसले नेपाल हिमालहरूको देशसँगै हिमाल आरोहण गर्ने साहसी आरोहीहरूको पनि देश हो भनेर फेरि एकचोटि संसारलाई देखाइदिएको छ। बोधनाथ पौडेलको धारणा छ, यी पर्वतारोहीहरूले हिउँद महिनाको जाडोमा पनि केटु हिमालको पहिलो पटक सफलतापूर्वक आरोहण गरेको समाचारले मन हर्षित हुनुका साथै गौरव पनि महसुस भएको छ। उनीहरूको जोश तथा जाँगरलाई सलाम छ। यो आरोहणले पर्यटन क्षेत्रलाई थप टेवा पुग्ने र हिमाल आरोहण गर्नेहरूको संख्या थपिने अपेक्षा गर्न सकिन्छ। साँझपखमा नेपाल बाहिरका केही विषय। युरोपेली संघले कोरोना भाइरस खोपका उत्पादकहरूले पहिला सहमति जनाए जति खोप उपलब्ध गराउनु पर्ने भन्दै चेतावनी दिएको छ। पहिला भनिए भन्दा कम संख्यामा खोप आपूर्ति गर्ने भन्ने विवादबीच त्यसले खोप कार्यक्रमलाई गम्भीर रूपमा असर पुर्याउने भन्दै युरोपेली संघले त्यस्तो चेतावनी दिएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट। युरोपेली मुलुकमा संक्रमणको दर उच्च भएसँगै खोपको आपूर्तिको मुद्दा जटिल बनेको छ। दुई प्रमुख खोप उत्पादक कम्पनीहरू एस्ट्राजेनेका र फाइजर बायोएनटेकले उत्पादनमा समस्या आउनुको अर्थ अपेक्षित संख्यामा आपूर्ति गर्न नसकिने बताएका छन्। त्यसको जवाफमा युरोपेली संघकी स्वास्थ्य आयुक्तले EU भित्र कोभिड खोप बनाउने कम्पनीहरूले तेस्रो मुलुकमा खोप निर्यात गर्नु अघि जानकारी गराउनु पर्ने बताएकी छन्। 27 सदस्य
राष्ट्र रहेको युरोपेली संघले आफ्ना नागरिकको संरक्षणका लागि आवश्यक कारबाही चाल्ने उनले बताएकी हुन्। जर्मन चान्सलर एङ्गेला मर्केलले भर्चुअल रूपमा भएको विश्व आर्थिक मञ्चको वार्षिक कार्यक्रममा विश्वभर खोपको निष्पक्ष वितरण हुनुपर्ने बताएकी छन्। खोपको साझा विकास र उचित वितरण अभियान कोभ्याक्सले कम आय भएका देशहरूमा फेब्रुअरीमा पहिलो चरणमा आपूर्ति गर्ने कार्यतालिका रहेको जनाएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभरिका 2/3 जनसंख्या प्रतिनिधित्व गर्ने 156 देशले कोभ्याक्स अभियानमा सहभागिता जनाएका छन्, जसमा अमेरिका र चीन सामेल छैनन्। भारतको राजधानी दिल्लीमा गणतन्त्र दिवसको अवसरमा भएको कार्यक्रममा प्रवेश गर्न खोज्ने आन्दोलनरत किसानहरूको प्रहरीसँग झडप भएको छ। महिनौदेखि किसानहरूले सरकारको कृषि सम्बन्धी नीतिको विरोधमा आन्दोलन गरिरहेका छन्। 10,000को संख्यामा किसानहरू ट्र्याक्टर र्यालीमा सहभागी हुँदै बजार मैत्री व्यवस्थाको विरोध गर्दै आएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाटै। भारत सरकारले 18 महिनाका लागि किसानहरूले विरोध गरिरहेका कानूनहरू लागू नगर्ने बताए पनि उनीहरूले ती कानून रद्द गरिनुपर्ने माग राखेर आन्दोलन जारी राखेका हुन्। प्रहरीले केही चरणको वार्तापछि किसानले गणतन्त्र दिवसका कार्यक्रमलाई असर नपर्ने गरी र्याली गर्न दिन सहमति जनाएको थियो। तर आज केही स्थानमा किसानहरूले प्रहरीले खुला राखेका बाटो छोडेर बन्द गरेका बाटोमा प्रवेश गरेका बताइएको छ। दिल्ली प्रवेशको 6 नाकाबाट किसान शहर प्रवेश गर्ने भए पनि मूल बाटो बन्द गरेर प्रहरीले किसानलाई बाहिरी बाटो प्रयोग गर्न भनेको थियो। तर सिन्गु, टिकरी र गाजीपुरमा प्रहरी अवरोध तोडेर किसानहरू अगाडि बढेका छन्। 10,000 किसानहरू 2 महिनाभन्दा बढी समयदेखि सरकारसँग 3 वटा बजार सहजीकरण सम्बन्धी कानून खारेज गर्न माग गर्दै आएका छन्। भारतमा खुम्चिँदै गएको कृषि भूमि, घट्दो उत्पादन, कृषि उपजको अस्थिरता, मूल्य र मुख्यतया राज्य तहसँग सम्बन्धित कृषिबारे केन्द्रीय तहबाट कानून बनाउने लगायतका विषयप्रतिको असन्तोषले आन्दोलनकारीलाई एकाकार बनाएको छ। ती कानूनले संयुक्त रूपमा कृषि उत्पादनको बिक्री, मूल्य निर्धारण र भण्डारण सम्बन्धी नियमलाई खोकुलो बनाउँछन्। यसअघि दशकौंदेखि विद्यमान नियमहरूले कृषकहरूलाई खुला बजारमा सहज पहुँच उपलब्ध गराएको थियो। बीबीसी संवाददाता सौतिक विश्वासका अनुसार भारतमा केही वर्ष यता कृषकहरूमा आक्रोशको स्तर बढ्न थालेको देखिन्छ। एकाध विषय संक्षेपमा राष्ट्रिय मानव अधिकार आयोगले प्रतिनिधि सभा विघटन विरुद्ध काठमाडौँमा सोमबार गरिएको प्रदर्शनका क्रममा प्रहरीबाट बल प्रयोग तथा धरपकड गरी केही अभियानकर्मीलाई घाइते समेत बनाइएको भन्दै त्यसप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नागरिकहरूबाट गरिएको शान्तिपूर्ण आन्दोलनमा उसकै शब्दमा प्रहरीबाट अधिक बल प्रयोग गरी घाइते बनाइनु राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानून विपरीतको कार्य भएको उल्लेख गर्दै आयोगले त्यसप्रति संवेदनशील हुन आग्रह गरेको छ। मंगलबार आयोगले निकालेको विज्ञप्तिमा भनिएको छ, कुनै पनि बहानामा नागरिकको मौलिक हक तथा स्वतन्त्रताको हरण गर्ने कार्य नगर्न, सभा सम्मेलन गर्ने र आफ्नो विचार राख्ने नागरिकको अधिकारको सम्मान गर्न तथा कानून कार्यान्वयन गर्ने अधिकारीहरूलाई बल तथा हतियार प्रयोग सम्बन्धी राष्ट्रसङ्घीय आधारभूत सिद्धान्त 1990 विपरीत हुने गरी कार्य नगर्न आयोग नेपाल सरकारको ध्यानाकर्षण गराउँछ। नेपालमा भोलिबाट सुरु हुने कोरोना भाइरस विरुद्धको खोप अभियानका लागि लगभग तयारी सम्पन्न भएको अधिकारीहरूले बताएका छन्। भारतले 10 लाख मात्रा कोभिडका खोपहरू नेपाललाई निशुल्क उपलब्ध गराएको कोभिसिल्ड खोपबाटै अभियान सुरु हुँदैछ। भोलि बिहान 10 बजे यसअघि खोप केन्द्रका रूपमा कायम विभिन्न जिल्ला स्थित अस्पतालहरूबाट कोरोना भाइरस विरुद्ध खोप दिन सुरु गरिने स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका निर्देशक तारानाथ पोखरेलले बताए। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अब बाँकी विषय। बर्दिया जिल्लाको बार बर्दिया नगरपालिकाले थारू समुदायमा विद्यमान बर्गर प्रथालाई कानुनी मान्यता दिएको छ। बर्गर प्रथालाई कानुनी मान्यता दिई संस्थागत गरिएको यो नेपालमै पहिलो पटक भएको बताइएको छ। बार बर्दिया नगरपालिकाले बर्गर प्रथालाई कानुनी मान्यता दिँदै ऐन बनाएर माघ 11 गते राजपत्रमा समेत प्रकाशन गरिसकेको छ। कानुनी मान्यता पाएसँगै अब बर्गरहरूले नगरपालिकाका जनप्रतिनिधिसँग समन्वय गर्ने, गाउँमा सानातिना झैझगडा सुल्झाउने, गाउँठोलमा आइपर्ने विभिन्न काममा सक्रिय सहभागिता जनाउनका साथै नगर कार्यपालिकाको बैठकमा समेत सहभागिता जनाउने नगरपालिकाले जनाएको छ। सुनौ नेपालगञ्जबाट संवाददाता विमला चौधरीको रिपोर्ट।
बारबर्दिया नगरपालिकाको क्षेत्रभित्र रहेका बर्गरलाई संस्थागत रूपमा परिचालन गर्न बनेको ऐन 2077लाई नगरपालिकाको 8औं नगरसभाले सर्वसम्मत रूपमा पारित गरेसँगै कानूनी मान्यता पाएको हो। नगरपालिकाले ल्याएको ऐनमा बर्गरको चयन, उनीहरूको कार्यक्षेत्र, काम, कर्तव्य, अधिकार, मर्यादा लगायतका कुरा समेटिएको बताउँदै बारबर्दिया नगरपालिकाका प्रमुख दुर्गा बहादुर चौधरीले भने, बर्गरहरू विशेष गरी गाउँमा हुने सामाजिक, सांस्कृतिक, धार्मिक, विकास निर्माण लगायतका केही न्याय सम्पादनका काम समेत न्याय समितिसँग मिलेर कार्य गर्ने गरी उहाँहरूलाई हामीले अधिकार दिएका छौँ। बर्गरले आफ्नो कार्यक्षेत्रमा नेपाल सरकारको प्रचलित ऐन नियम विपरीत नहुने गरी काम गर्नुपर्ने उल्लेख गरिएको छ। उनीहरूले गर्ने सामाजिक कार्यलाई अभिलेखीकरण गर्न ऐनले सघाउ पुर्याउने सोही नगरपालिकाकी उपप्रमुख अन्जु दहितले बताइन्। उहाँहरूको मापदण्डभित्र जस्तै कि गाउँघरको विकासको काम, धर्म कर्म, संस्कृतिमा आधारित काममा उहाँहरूले पहिल्यैदेखि गरिराखेको कि गुरुवा, बर्गर, सोरिनी यस्ता कामहरूको मान्यता पाउनुहुन्छ। बारबर्दिया नगरपालिका अन्तर्गत मूल बर्गर र टोल बर्गर गरी 350 बढी बर्गर संख्या रहेको नगरपालिकाले जनाएको छ। हालसम्म उनीहरूले निस्वार्थ समाजसेवा गर्दै आएको बताइन्छ। उनीहरूको सेवालाई कदर गर्दै अब नगरपालिकाले परिचय पत्रको व्यवस्था गर्न लागेको जनाइएको छ। नगरपालिकाले पहिचान दिन थालेपछि बर्गरहरू खुसी भएका छन्। बारबर्दिया 11 फचकवाका बर्गर रामसोहन थारू। गाउँमा भरि एकदम जरो गाडेर अब एउटा सरकारकै काम गर्ने र गाउँदेखि बाहिर जाने बित्तिकै यसको माइत केही पनि थिएन। गाउँमा मात्र सीमित थियो र अहिले नगरले ऐन पास गरेपछि हामी खुसी नै छौँ। पश्चिम नेपालका तराईमा थारू समुदायमा मात्र नभई पहाडी समुदायमा समेत बर्गर प्रथालाई निरन्तरता दिएको देखिन्छ। समाज चलाउने तरिका राम्रो देखेर बर्गर प्रथालाई सहजै स्वीकार गरेको बताउँछन् बारबर्दिया 3 का बर्गर बिर्ख बहादुर सुनार। पहाडी समुदायमा बर्गर सिस्टम थिएन भन्ने थियो, तर अहिले यो सिस्टम राम्रो भनेर उहाँहरूकै देखासिकीबाट यो सिस्टमलाई हामीले सहजै स्वीकार गरेका छौँ। विक्रम सम्वत 2036 साल अघि पनि बर्गरले गरेको निर्णयले कानूनी मान्यता पाउने गरेको जानकारहरू बताउँछन्। तर प्रजातन्त्र पुनर्स्थापनापछि बर्गरको अधिकार जनप्रतिनिधिहरूले लिएको देखिन्छ। यसले बर्गर प्रथालाई थोरै भए पनि असर गरेको बर्गर अभियान कर्मी एकराज चौधरीको भनाइ छ। जनश्रम जुटाउने, कामहरू गराउने, सूचना गर्ने सबै काम बर्गरहरूले गर्छ। तर बजेटहरू बनाउँदाखेरि, त्यसलाई कार्यान्वयन गर्दाखेरि उनीहरूको केही भूमिका त्यहाँ चाहिँ देखिँदैन। त्यही भएर स्थानीय विकासमा उनीहरूको सहभागितालाई अझ बढाउनको लागि चाहिँ बर्गरहरूले कानूनी मान्यता पाउनु जरुरी छ। बर्गरहरूलाई प्रशिक्षण बिना नै मान्यता दिनु कानून विपरीत भएको र यसले दूरगामी असर पर्न नसक्ने कानून सम्बन्धी जानकारहरू बताउँछन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा ऐतिहासिक र परम्परागत कुराको संरक्षण र सम्वर्धन गर्नका लागि व्यवस्थापकीय ऐन बनाएर त्यसको विकास र प्रवर्धन गर्न पाउने अधिकार प्रयोग गरेर बर्गर ऐन बनाइएको नगर प्रमुख चौधरीको भनाइ छ। बिमला चौधरी, BBC नेपालगञ्ज। आज मंगलबार। अब प्रस्तुत छ साप्ताहिक विकल्पको बाटो। विवाह तय भएको थियो मेरो छोरीको, त्यसमा पैसा अनि सरसामान दिएर सहयोग गर्नुभएको थियो उहाँहरूले। समाज रूपान्तरण गर्नको लागि र चेतनाको विकास गर्ने हेतुले चाहिँ यो अभियान चलाइरहेका छौँ। आर्थिक अभावका कारण छोरीको बिहे गराउन समस्या हुने विपन्न परिवारहरूलाई एउटा समूहले पर्सामा सहयोग गर्ने अभियान चलाएको छ। विपन्न परिवारका पनि फरक क्षमता भएका युवतीहरूको बिहेका लागि आफूहरूले सहयोग गर्ने अभियान चलाएको समूहका युवाले बताएका छन्। विपन्न तथा फरक क्षमता भएकाहरूको बारेमा समाजका हरेक सक्षम व्यक्तिले सोच्न सके मात्र समाजमा रूपान्तरण हुन सक्ने उनीहरूको तर्क छ। सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक विकल्पको बाटोमा वीरगञ्जबाट हाम्री संवाददाता माधुरी महतोले पठाएको यो रिपोर्ट सुनौ। छोरीको विवाह तय गरिए पनि आर्थिक अवस्था नाजुक भएको कारण बिहे नै नहुने चिन्ताले पिरोलेको बेला समाजसेवी युवाहरूले आर्थिक सहयोग गरी छोरीको विवाह गराइदिएकोमा खुशी व्यक्त गर्दै पर्सा हरपतगञ्जका मन्जुर खान भन्छन्, विवाह तय भएको थियो मेरो छोरीको, त्यसमा पैसा अनि सरसामान दिएर सहयोग गर्नुभएको थियो उहाँहरूले। हामी गरिब मानिसहरूलाई सहयोग गर्ने कोही मनकारी मन छ भनेर धेरै खुसी लाग्यो। विशेष गरी सामाजिक कुरीति दाइजोले जरो गाडेको तराईको समाजमा आर्थिक
आर्थिक रूपमा कमजोर परिवारमा छोरी जन्मिएकै बेलादेखि अभिभावकले बिहेको सुर्ताले सताइरहेको हुन्छ। त्यसमा पनि रूढिवादी सोचका कारण फरक सक्षम क्षमता भएका छोरीहरूको विवाह त्यति सहज हुँदैन। त्यसैले त्यस्ता परिवारका छोरीहरूको विवाहका लागि आफूहरूले सहयोग गर्ने अभियान चलाएको समूहका संयोजक रामकिशोर सिंह परागले बताए। यो अभियान अन्तर्गत खासमा विपन्न परिवारका कोही छोरीहरू छन् भने उहाँहरूको घरको आर्थिक स्थिति हेरेर त्यसपछि फरक क्षमता भएको छोरीहरूले त्यस्ता खालको परिवारको चाहिँ स्थिति हेरेर र उहाँहरूले सहयोग गरेर बिहेको लागि सहयोग गर्ने गरेका छोरीहरूको कसरी राम्रो ठाउँमा बिहे गरेर उहाँहरूको आर्थिक स्थितिमा पनि अझै कसरी टेवा पुर्याउने, उहाँहरूलाई आर्थिक उपार्जनमा पनि कसरी उहाँहरू जोडिनुहुन्छ त्यो कुरामा पनि हामीले विचार गर्छौँ र त्यो उहाँहरूले पनि सहयोग गर्छौँ। समाजका सक्ने व्यक्तिले फरक क्षमता भएका र त्यसमाथि पनि आर्थिक रूपमा त्यति सबल नभएका परिवारका छोराछोरीको विवाह गराउनु समाजसेवा भएकोले यो अभियान थालिएको समूहमा लागेका अर्का युवा हेमन्त तामाङ बताउँछन्। हामीले तब मात्र एउटा सुन्दर समाज निर्माण गर्न सक्छौँ जब जो अलिकति विपन्न छन्, असक्षम छन्, त्यस्ता व्यक्तिहरूको लागि हामी समाजमा रहने सक्षम व्यक्तिहरूले एउटा जिम्मेवारी बुझेर उहाँहरूलाई पनि सँगसँगै लग्नुपर्छ है भनेर हामीले यदि सोच्यो भने यो सोच विकास गर्न सक्यो भने मात्र यो आर्थिक र सामाजिक विकास हुने भएको कारणले गर्दाखेरि त्यो उद्देश्यको साथै यो अभियान हामीले गर्दैछौँ। अभियानमा व्यक्तिगत रूपमा पनि आर्थिक संकलन समूहकै सदस्यहरूले गर्ने गरेको तथा विभिन्न मानिसहरूबाट पनि सहयोग हुँदै आएको युवाहरूले बताए। यो अभियानमा सबैको साथ र सहयोगको आवश्यकता भएकोले सबैको सहयोग लिने गरेको उनीहरू बताउँछन्। समाज रूपान्तरण र चेतना विकासका लागि यो अभियानको सुरुवात गरिएको युवाहरूको भनाइ छ। फेरि पनि हेमन्त तामाङ संस्कृति अनुसार जुन परम्परा जुन छ विवाह गर्दाखेरिको र त्यसमा पनि झन् विशेष गरेर देशको पाटोमा त एकदमै धेरै प्रायोरिटी दिइन्छ। त्यसले गर्दाखेरि विशेष गरेर आर्थिकमा चाहिँ अलिक धेरै समस्या हुने देखिन्छ। किन भन्दाखेरि अब हरेक कुरा अब सरसामग्रीहरू जुटाउनको लागि पनि त्यहाँ आर्थिकै चाहिन्छ। त यसमा चाहिँ हामीले केही आर्थिक र सँगसँगै केही सामग्रीहरू पनि प्रयोग गरेका हौं। वीरगञ्जको युवाहरूको एक समूहले आर्थिक अभावमा विवाहको उमेर पुगेका युवतीको विवाह नरोकियोस् भनेर सहयोग गर्ने अभियान चलाएको समूहका युवाहरूले बताए। उमेर पुगेका जुनसुकै समुदायमा छोराछोरीको विवाहका लागि अभिभावकलाई चिन्ता हुने गरेको बेला आर्थिक अभावकै कारण विवाह रोकिनु भन्दा पनि आफ्नो समूहमा र अन्य सामाजिक संघ संस्था तथा मानिसहरूबाट सहयोग संकलन गरेर भए पनि विवाह गराइदिने अभियान चलाएको समूहकी निशा वर्माले पनि बताइन्। समूहका युवाहरूले गरेको कार्य प्रशंसनीय र पूर्ण सामाजिक सेवाको भावले गरेकोले आफूले पनि सक्दो सहयोग गर्ने गरेको तथा आगामी दिनमा पनि यस्ता सामाजिक कार्यका लागि आफू अग्रसर रहेको भनाइ छ अभियानमा जुटेका सन्तोष शाहको। जाडोमा कसैले लगेर लुगा दिएको, मन्दिरमा डोनेसन गरेको, अगाडि माग्नेहरूलाई खाना दिएको भन्दा पनि यो एउटा फरक ढङ्गको कुरा यिनीहरूबाट आयो होइन, खुसी लागेको छ। कमसेकम सहयोगले बहिनीको चाहिँ घरजम बसेको छ, परिवार अगाडि बढेको छ। विपन्न वर्गका छोरीहरूलाई सहयोग गर्नका लागि समाजका हरेक सक्षम व्यक्तिले सोच्न सके मात्र समाज रूपान्तरण हुने भन्ने उद्देश्यका साथ यो अभियानलाई निरन्तरता दिने समूहका युवाहरूले बताए। साप्ताहिक विकल्पको बाटो प्रस्तुत गर्दै थिइन् वीरगञ्जबाट हाम्री संवाददाता माधुरी महतो। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। युरोपेली आयोगकी अध्यक्ष फोन डेर लायनले कोरोना भाइरसको खोप उत्पादकहरूले बाचा गरे अनुसार खोपको आपूर्ति गर्नुपर्ने भन्दै चेतावनी दिएकी छन्। खोप उत्पादकहरूले आपूर्तिमा कटौती गर्ने भन्ने विवाद बढ़िरहेका बेला उनले यस्तो चेतावनी दिएकी हुन्। भारतको राजधानी दिल्लीमा कृषि सुधारको माग गर्दै आन्दोलनमा उत्रिएका 10,000 किसानहरूको प्रदर्शनका क्रममा आज हिंसात्मक घटना भएका छन्। भिडन्तका क्रममा एकजना किसानको ज्यान गएको छ। इटलीका प्रधानमन्त्री जुजेप्पे कोन्टेले कोरोना भाइरस महामारी नियन्त्रण गर्न नसकेको भन्दै आलोचना भएपछि औपचारिक रूपमा राजीनामा दिएका छन्। विश्व स्वास्थ्य संगठनले ब्रिटेन, साउथ अफ्रिका र ब्राजिलमा देखिएको कोरोना भाइरसको नयाँ प्रकारले अहिले वितरण भइरहेको खोपको प्रभावकारितालाई असर गर्छ कि गर्दैन भन्ने बारे आफ्नो चासो रहेको जनाएको छ र थाइल्याण्डको संसदले पहिलो 3 महिनाभित्र गर्भपतन गर्न अनुमति दिने पक्षमा मतदान गरेको छ। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।